नमस्कार दर्शक फ्रेन्ड, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति आर्थिक समयमा। म संगीता कटुवाल। दर्शक वृन्द, यो जुन पछिल्लो समयमा कोरोनाको संक्रमणले गर्दाखेरि पछिल्लो समय नेपालमा पनि यसको संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ र यसको प्रभाव विभिन्न क्षेत्रमा परेको छ। नेपालमा मात्रै, नेपालको अर्थतन्त्रमा मात्रै प्रभाव नपरेर यसको यो कोरोनाको संक्रमण विभिन्न देशहरू अन्तर्राष्ट्रिय स्तरमा यसको प्रभाव पारिरहेको छ भने आजदेखि पुनः बैंकका सीमित शाखा कार्यालयहरू मात्र खुल्ने भएका छन्। केही खुकुलो गरिएको थियो बैंकका शाखाहरू खोल्नको लागि। त्यसैगरी नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थालाई सीमित शाखा कार्यालय मात्रै खुल्न निर्देशन दिएको छ। त्यसैगरी आगामी आउने दिनहरूमा यो कोरोनाको प्रभावसँगै जुन नेपालमा रहेका बैंकिङ क्षेत्रमा के कस्तो खालको प्रभाव पर्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। बैंकका कारण पनि सडकमा भिडभाड बढेको देखिएको पछि राष्ट्र बैंकले यस्तो निर्देशन जारी गरेको जनाइएको छ। जुन आइतबारदेखि पूर्ण रूपमा खुल्न थालेका बैंक तथा वित्तीय संस्था जुन बिहीबारदेखि हैन कि आजदेखि फेरि बन्द हुने भएका छन्। यस्तै बैंकका कर्मचारीहरूलाई नेपाल राष्ट्र बैंकले नयाँ पास उपलब्ध गराइएको भनिएको छ। गृह मन्त्रालयले यसअघिका सबै पास रद्द गरेपछि जुन बैंकका कर्मचारीलाई चाहिँ राष्ट्र बैंकले नयाँ पास उपलब्ध गराएको छ र अब आउने आगामी दिनहरूमा यो लकडाउन लम्बिँदै गयो भने बैंक सञ्चालनमा के कस्तो खालको बाधा अवरोध आउनेछन् र के कसरी बैंक सञ्चालनहरू गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिनेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ बैंक विश्लेषक केशव आचार्यज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। विश्लेषकज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद संगीताजी। हजुर, अहिले देश लकडाउनमा रहेको छ। यतिखेर यो कोरोनाको संक्रमण दिन प्रतिदिन नेपालमा पनि यसको संक्रमण फैलिने क्रममा रहेको छ। यो हामी सबैलाई अवगत नै रहेको छ। यो जुन लकडाउनले कोरोनाको प्रभावले गर्दाखेरि चाहिँ बैंक र वित्तीय प्रणालीमा कस्तो खालको असर पर्ने देख्नुहुन्छ यहाँले? अब बैंकिङ प्रणाली भनेको समग्र अर्थतन्त्रको एउटा संवाहक हो। हजुर, हैन? तपाईले थर्मोमिटर लगाएर कति डिग्री ज्वरो रहेछ भनेर हेरेको जस्तो तपाईले बैंकको कारोबार हेरेर, बैंकको वासलात हेरेर तपाईले समग्र अर्थतन्त्र कता गइरहेछ, मान्छेको आम्दानी कस्तो भइरहेछ, उपभोग खर्च कसरी गरिरहेछन्, अनि मानिसहरूले के कस्तो क्रियाकलाप गरिरहेछन् भन्ने चाहिँ बैंकको वासलातमा, बैंकको क्रियाकलापमा प्रतिबिम्बित भएको हुन्छ। अब तपाईको यो कोरोनाले गर्दाखेरि सारा आर्थिक क्रियाकलाप तपाईको कृषिदेखि लिएर, पर्यटनदेखि लिएर, होटल रेस्टुरेन्ट व्यवसायदेखि लिएर, तपाईको यो हवाई उडानदेखि लिएर मान्छेको सवारी साधनको आवागमन सबै बन्द भएपछि बैंकहरू पनि एकदम कुण्ठित भएर अहिले बसिरहेको अवस्था छ। अब एउटा आशा चाहिँ के आथ्यो भने योभन्दा अगाडिको पटक जुन यो अब चाहिँ अलिकति खुकुलो गर्ने 30-40 वटा उद्योगलाई प्रोटोकलमा बसेर, हैन, प्रोटोकलमा बसेर भनेको चाहिँ तपाईको यो मास्क लगाएर, पन्जा लगाएर, अब यो पिपिई के हुन्छ सुरक्षित तवरले चाहिँ अब कारोबार गर्न पाइन्छ। बैंकका पनि समग्र कर्मचारीको 1/3 जतिले चाहिँ काम गर्नुपर्छ, रोटेसन गरेर, पालो पालो गरेर भनेर भनेका थिए र अलिकति गतिशीलता आएको थियो। अब त्यसमा हिजोदेखि, अब अस्तिदेखि संक्रमण यो कपिलवस्तु, यो रूपन्देही कतातिर वात्तै बढ्यो। अनि त्यो बढेपछि सरकारले फेरि कडाइ गर्यो। त्यही अनुरूप राष्ट्र बैंकले पनि कडाइ गरेर अब फेरि आर्थिक क्रियाकलाप शिथिल हुने भयो। त्यसले गर्दा बैंकहरूको कारोबार पनि एकदमै सङ्कुचित हुन्छ, अब भइ नै पनि सक्यो भनौँ न। हजुर, जस्तै अब यहाँले भनिसक्नुभयो जुन बैंकिङ क्षेत्रमा जुन यो कोरोनाको प्रभाव दिन प्रतिदिन संक्रमण फैलिएसँगै यतिखेर कडाइ पनि गरिएको छ र केही कडाइ गरिसकेपछि बैंकिङ क्षेत्रमा जुन यसको प्रभाव त परेको नै छ। बैंकिङ क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा यसको प्रभाव परेको छ। त्यसैगरी सरकारले बैंकिङ क्षेत्रलाई माथि उठाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? मलाई त के लागेको थियो भने अस्ति जुन हिसाबले अलिकति खुकुलो पारेको थियो, यो नेपालमा सबै ठाउँमा एकनासले कोरोनाको प्रकोप छैन।
त्यसैले राज्यको संयन्त्रहरू सुरक्षा अङ्गहरू अहिले त सङ्घीय सरकारले मात्र गर्नु पर्दैन, प्रदेश सरकार स्थानीय सरकार सबै मिलेर जुन ठाउँहरू अलि सुरक्षित छन् जहाँ प्रकोप कम छ त्यस्तो ठाउँमा चाहिँ यो कोभिडको प्रोटोकललाई अपनाएर त्यो अनुसार आर्थिक क्रियाकलाप गर्न दिएको भए अब मानिसहरूले पनि केही रोजगारी पाउँथे, राज्यले पनि केही राजस्व पाउँथ्यो, अर्थतन्त्र अलिकति चलायमान अलिकति गतिशील हुन्थ्यो। अब के ब्याङ्कलाई आफैलाई मात्रै केही गरिदिने भन्दा पनि सरकारले यो आर्थिक क्रियाकलापलाई के गरी चाहिँ अलि विस्तार गर्ने, क्रियाकलाप आर्थिक क्रियाकलापलाई के गरी सञ्चालन गर्ने, खुला गर्ने भन्ने त्यो भयो भने ब्याङ्कहरू आफै स्वतः क्रियाशील हुन्छन्, काम गर्न आउँछन्। र अब अहिले मात्रै ब्याङ्कलाई केही गरिदिएर अरू चिजलाई यथावत होइन, उद्योग धन्दा चल्न नदिने, परिवहनका साधन चल्न नदिने, पसलहरू खोल्न नदिने, कारखानाहरू चल्न नदिने भएपछि चाहिँ ब्याङ्कहरूलाई केही गरिदिएर पनि अरू केही हुनेवाला चाहिँ छैन जस्तो लाग्छ मलाई सङ्गीताजी। हजुर, जस्तै बजेट आउने क्रममा रहेको छ, 77-78 को बजेटको तयारीमा विभिन्न निकाय सरकार पनि जुटेको छ। सरकारले लगानीको वातावरण त्यसैगरी ब्याङ्किङ सुविधाका प्रक्रियालाई कसरी सम्बोधन गर्नु उचित देख्नुहुन्छ? यहाँले कसरी सम्बोधन गर्नुपर्छ? सरकारले ब्याङ्किङलाई भन्दा पनि होइन, अहिले जुन व्यवसायहरू, जुन आर्थिक क्रियाकलापहरू चलिरहेको जुन छ अहिले शिथिल भएको छ, तिनीहरूलाई चल्ने खालको वातावरण सरकारले बनाइदिनु पर्यो। र अर्को कुरा एउटा के गरिदिनु पर्यो भने, भन्न त अब अहिले पनि यो 10 लाखभन्दा बढी ब्याङ्कमा चाहिँ नगद लग्यो भने के डिक्लेयर गर्नुपर्ने होइन, सम्पत्तिको विवरण बुझाउनु पर्ने भन्ने कुरा छ। अब के गरिदिनु पर्यो भने अब यो डिजिटली होइन, यो सरकारले विद्युतीय माध्यमबाट ब्याङ्किङ कारोबार पुरै गरिदियो भने र सरकार मात्रै होइन, सरकार मातहतका निकायहरू, यत्रो विधि मन्त्रालयहरू छन्, यत्रो राजस्व कार्यालयहरू छ, मन्त्रालयहरूले ठेक्का लिने दिने गरिरहेको छन्, त्यो सबै चाहिँ अनिवार्य रूपमा तिमीहरू विद्युतीय माध्यमबाट आऊ भनेर भन्ने र आम उपभोक्तालाई पनि हुन त अहिले ब्याङ्कहरूले तपाईँले त्यो भनौँ न क्रेडिट कार्ड, डेबिट कार्ड अथवा त्यो POS भन्छ, पोइन्ट अफ सेल मेसिन, त्यो प्रयोग गर्नुभयो भने अथवा मोबाइलको वालेटहरू त्यो प्रयोग गर्नुभयो भने चाहिँ मूल्य अभिवृद्धि करमा जति लागेको हो त्यो 10% छुट छ। तर त्यतिले मात्रै हाम्रो चाहिँ काम गरेन। हाम्रो चाहिँ यो ब्यान्डविथ भन्छ जुन इन्टरनेटलाई अब सबै सहरहरू, ठुल्ठुला सहरमा, खास गरी काठमाडौँ, पोखरा, बुटवल, विराटनगर, भैरवा जस्ता ठाउँहरू, नेपालगञ्ज जस्ता ठाउँहरूमा इन्टरनेटलाई अलि भरपर्दो बनाउने र सरकारले चाहिँ यो आम मान्छेलाई पनि कसरी चलाउने त्यो विद्युतीय कार्डहरू, विद्युतीय पैसाहरू भनेर चाहिँ सरकारले सिकाइदियो भने चाहिँ बन्दै भए पनि मान्छेले आफ्नो केही न केही क्रियाकलाप गरिरहेका हुन्थे। त्यसैले अहिले सरकारले मेरो विचारमा ब्याङ्किङ प्रणालीलाई चाहिँ के गरिदिनु पर्यो भने, यसरी आम रूपमा यो जुन अङ्ग्रेजीमा डिजिटल ब्याङ्किङ भनेर भन्छ, विद्युतीय ब्याङ्किङ, त्यसको लागि जति लगानी गर्नुपर्छ ब्याङ्कहरूले, भनौँ न अब कम्प्युटर अपग्रेड गर्नुपर्ने होला, महँगो सफ्टवेयर लिएर आउनुपर्ने होला, त्यस्तोमा चाहिँ सरकारले भन्सार छुट दिने अथवा सरकार र राष्ट्र ब्याङ्क मिलेर उनीहरूलाई केही अनुदान, यस्तो गुणस्तरीय, यस्तो दरो भरपर्दो सफ्टवेयर चाहिँ प्रयोग गर्यो, हामी तिमीहरूलाई जति लागत परेको त्यसको 5% छुट दिन्छौँ, 10% छुट दिन्छौँ। अथवा त्यो नगरे पनि जुन ब्याङ्क पूर्ण रूपले यो विद्युतीय ब्याङ्किङमा गइसकेको छ र यो सहरमा मात्र होइन, गाउँ गाउँमा गएर पनि आफ्नो ग्राहकहरूलाई विद्युतीय माध्यम प्रयोग गर्न चाहिँ उसले प्रोत्साहन दिएको छ भने हामी यति पुरस्कार अथवा
ब्याङ्कहरूले तिर्नुपर्ने करहरूलाई त्यही अनुरूप तयार पनि पार्थ्यो होला। हजुर, जस्तै यहाँ लामो समयसम्म यो जुन ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा कार्यरत जुन यहाँको अनुभव पनि छ यस सम्बन्धमा कतिपय घटनाहरूको यहाँले सामना गरि नै सक्नु भएको छ। लकडाउनले अब आउने ब्याङ्कहरूको रिजल्टलाई चाहिँ कस्तो खालको असर पर्ने देख्नुहुन्छ यहाँले र यसको समाधान कसरी गर्न सकिन्छ? थियो है, एकचोटि तपाईँले प्रश्न दोहोऱ्याउनुहोस् त। हजुर, जस्तै यहाँसँग धेरै लामो बैंक तथा वित्तीय संस्थामा काम गरेको अनुभव पनि रहेको छ। यहाँले कतिपय यस्ता जुन विपत्तिहरूको सामना पनि गरिसक्नु भएको छ, तर लकडाउनले अब आउने ब्याङ्कहरूको रिजल्टलाई नतिजालाई चाहिँ कस्तो खालको जुन समस्या पार्न सक्छ र यसको समाधान के हुन सक्छ, यस विषयमा जानकारी गराइदिनुहोस्। अब अहिले नै अलिकति प्रभाव चाहिँ देखिसक्यो। आज मात्रै मैले पत्रिकामा पढेको थिएँ, सबै वाणिज्य ब्याङ्कहरूको यो चैत महिनासम्मको सञ्चालन नाफा पनि पोहोरको भन्दा घट्या छ। केही ब्याङ्कहरूको बढ्यो, तर धेरै ब्याङ्कहरूको घटेको छ र बढेको पनि पोहोर प्रकारको तुलनामा एकदम कम हिसाबले बढेको छ ब्याङ्कहरूको नाफा चाहिँ। हजुर, अब ब्याङ्कहरूको नाफा यसरी घटेपछि चाहिँ अब सबभन्दा पहिले त अब सरकारलाई ब्याङ्कहरूबाट जानुपर्ने जुन कर हो, सरकारलाई तिर्ने करको एउटा ठुलो स्रोत हो। हजुर, ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन, बिमा कम्पनीहरू लगाए। अब यिनीहरूको नाफामा कम्ने बित्तिकै सरकारको राजस्व घट्छ र अहिले नै बजारमा के हल्ला आइसक्यो भने ब्याङ्कले आफ्ना धेरै कर्मचारीहरू, खास गरी जो अस्थायीमा बसेका छन् र जुन कर चाहिँ अब जागिरबाट हटाउने, कारोबार घटाउने भन्ने खालका कुराहरू पनि आइरहेको अवस्था छ। त्यसैले समग्र अर्थतन्त्र शिथिलतातिर गएपछि ब्याङ्कहरू पनि स्वाभाविक रूपले शिथिलतातिर जान्छ। त्यसैले ब्याङ्कलाई अब सरकारले पैसा दिने के दिने भन्दाखेरि पनि ब्याङ्कका जुन क्लाइन्टहरू हुन्, ब्याङ्कका जुन ग्राहकहरू हुन्, उद्योगपति व्यवसायीहरू, उनीहरूलाई व्यवसाय गर्न सहज वातावरण भयो भने ब्याङ्कहरू आफै तपाईँको सञ्चालनमा आउँछन् र आफैले सामान्य कारोबार गर्छन्, नाफा पनि कमाउँछन्, लाभांशलाई राजस्व पनि दिन्छन् र जुन ग्राहकहरू हो उनीहरूलाई कर्जा पनि दिन्छन् र निक्षेपकर्ताहरूबाट निक्षेप पनि लिन्छन्। तर यो बन्दको अवस्थामा ब्याङ्कलाई एउटा टापुमा राखेर मात्रै हेर्न चाहिँ सकिँदैन सङ्गीताजी। हजुर, जस्तै यहाँले कुरा गर्दै हुनुहुन्थ्यो जुन ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ कटौती गर्ने विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। यो जुन पनि जति पनि कुराहरू आएका छन् ब्याङ्कका कर्मचारीहरूलाई बिदामा बसेकाहरूलाई अब उनीहरूलाई चाहिँ नबोलाउने र कटौती गर्ने विषयमा यो कतिको उचित हुन्छ जस्तो लाग्छ यहाँलाई? वास्तवमा यो यति चाँडै ब्याङ्कले चाहिँ अब उनीहरूले निर्णय गरेर आए होइन, यो सञ्चार माध्यमहरूमा आएका खबर हो। अब चैत महिनामा घाटा भयो भन्दैमा, 3 महिनामा घाटा भयो भन्दैमा यो चाहिँ गर्नु नहुने। अब उनीहरूले आवश्यकता देखेर कर्मचारीहरूलाई भर्ना गरे। दर्शकवृन्द, यतिखेर देश लकडाउनमा गएसँगै विभिन्न क्षेत्रमा यसको प्रभाव परेको छ। यतिखेर पुनः हामीसँग जोडिनु भएको छ केशव आचार्य, ब्याङ्क विश्लेषक। उहाँसँग पुनः जोड्यौँ। विश्लेषकज्यू, यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद सङ्गीताजी। हजुर, हामी केन्द्रित रहेका थियौँ जुन ब्याङ्कका कर्मचारीहरूलाई कटौती गर्ने विषयमा, यो कतिको सम्भव, यो कतिको जायज छ भन्ने विषयमा केन्द्रित रहेका थियौँ। यसै विषयमा हामी कुरा गरौँ। होइन, यसलाई जायज चाहिँ भन्न सकिँदैन। अब सरकारले चाहिँ के भनिरहेछ भने अनौपचारिक क्षेत्रमा दैनिक ज्यालादारी जुन काम गर्ने श्रमिकहरू छन् उनीहरूसँग पनि भाडा नलिनु, स्थानीय निकायहरूलाई उनीहरूले राहत दिनु, काम दिनु भनेर भनिरहे बेलामा ब्याङ्कहरू अरू हेरिकन अलि नाफा कमाउने, आर्थिक रूपले पनि अलि सक्षम व्यवसाय र हामीले विगतदेखि हेर्दाखेरि पनि अरू अर्थतन्त्रहरू खराब अवस्थामा रहँदाखेरि पनि ब्याङ्कहरूले राम्रै गरिरहेको अवस्थामा यसरी एकैचोटि कर्मचारीहरूलाई चाहिँ सेवाबाट हटाउनु
बर्खास्त गर्नु अथवा करार नवीकरण नगर्नु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन। यसले चाहिँ भनौँ न जुन यो यिनीहरूलाई पनि कर्मचारीहरूलाई पनि अब गरिबीको रेखामा टेल्ने होइन, उनीहरूलाई अप्ठ्यारो पार्ने काम चाहिँ हुन्छ। त्यो चाहिँ ब्याङ्क व्यवस्था, ब्याङ्क र वित्तीय संस्थानहरूले यस्तो नगरेकै राम्रो हुन्छ। हजुर, जस्तै नेपाल राष्ट्र बैंकले चाहिँ 2% कोरोना पीडितलाई जुन पीडित क्षेत्रलाई चाहिँ राहत स्वरूप ब्याज घटाउने कुराको पनि निर्देशन दिएको थियो राष्ट्र बैंकले। यो कतिको जारी हुन्छ, यो कतिको लागू हुन्छ जस्तो लाग्छ यहाँलाई? ब्याङ्कहरूलाई यो कुरामा अलिकति चित्त बुझिया जस्तो देखिएको छैन। तर अब सरकारले अब राष्ट्र बैंकले चाहिँ यो 2-3टा कुरा गरेको छ। एउटा चाहिँ अब हुन त अहिले आजको मितिमा जेठै लागिसक्यो, चैत महिनाको किस्ता कसैले चैत महिनामै बुझाए भने जति ब्याज लाग्छ त्यसमा 10% छुट दिने र यो पहिले ऋण लगेका मान्छेहरूलाई चाहिँ ब्याज दरमा चाहिँ 2% छुट दिने भनेर भनिएको छ। हजुर, ब्याङ्कहरूको यसमा अलिकति असहमति हुँदै पनि हुन त भर्खरै पनि हिजो भारतको अर्थमन्त्रीले एकदमै ठुलो उनीहरूको जुन जीडीपी भनेर भन्छौँ, उनीहरूको कुल गारस्थ उत्पादनको 10% बराबरको चाहिँ एउटा राहत प्याकेज चाहिँ उनीहरूले लिएर आछ। र उनीहरूले 200 खर्ब, त्यो भनेको चाहिँ 265 अर्ब डलर बराबरको चाहिँ उनीहरूले प्याकेजहरू लिएर आछ। त्यसमा चाहिँ खास गरी यो ब्याङ्क मार्फत यो लघु साना तथा मझौला उद्योगहरूलाई चाहिँ उनीहरूलाई नगद नै दिने, उनीहरूलाई सरकारको ग्यारेन्टीमा कर्जा दिने भनेर 30 खर्ब बराबरको त्यस्तो प्याकेज चाहिँ लिएर आछ। त्यस्तै रियल इस्टेटमा के गर्ने भनेर लिएर आछ। उनीहरूले ब्याङ्कलाई नै तिमीहरू सिधै ब्याज घटाएर देऊ भनेर भनेको चाहिँ छैन। तर सरकारले आफ्नो पैसा ब्याङ्कहरूलाई दिएर ब्याङ्क मार्फत यो कति 45 लाखभन्दा बढी लघु साना तथा घरेलु उद्योगहरूलाई सञ्चालन गर्ने र अनि त्यस्ता खालका उद्योगहरूले कर्मचारीहरूको जुन यो सञ्चय कोषमा हालिदिनु पर्ने र कर्मचारीले पनि सञ्चय कोषमा आफ्नो तलबको 12% छ त्यहाँको चलनमा, त्यो कटाउनु पर्ने, त्यो चाहिँ यो सरकारले हालिदिनु पर्ने 3 महिनाको यो सञ्चय कोष वापतको रकम पनि भारतीय सरकारले यो म बिहोरिदिन्छु भनेर भनेको छ। अब हाम्रो चाहिँ के भन्यो भने तिमीहरूले अहिले जुन ब्याज दर छ त्यो चलेको ब्याज दरमा 2% छुट देऊ भन्यो। यो संसारमा चलेको प्रचलन जस्तो त होइन। सरकारले नै पैसा दिएर अनि ब्याङ्कहरूले त्यो पैसालाई सहुलियत दिने हो। अब यहाँ चाहिँ अब ल 2% घटाऊ 3% घटाऊ ब्याज दरमा भन्यो। अब कतिपय त्यो तिर्न गएको मान्छेलाई सायद ब्याङ्करले घटाइरहेको अवस्था पनि होला, तर अन्तको प्रचलन भन्दा यो चाहिँ अलिकति फरक हो। सरकारले बेहोर्ने कुरा चाहिँ गरेन। हजुर, जस्तै अहिले रेमिट्यान्स पनि घटेको छ, उद्योग धन्दाहरू बन्द छन्, यसले जुन ब्याङ्कको तरलतामा चाहिँ के कतिको असर पर्छ जस्तो लाग्छ यहाँलाई? होइन, यो त अहिले मात्रै होइन, होइन यो आगामी धेरै लामो समयसम्म यो पर्ने देखिन्छ। किनभने यो अहिले यो खाडीका देशहरू जुन गल्फ कन्ट्री भनेर भन्छौँ हामी, साउदी अरेबिया, कतार, कुवेतहरू, यो युनाइटेड अरब एमिरेट्सहरू, यिनीहरूले चाहिँ एक त तेलको भाउ घटिरहेको अवस्था छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो केशव आचार्य, ब्याङ्क विश्लेषक, र उहाँले जुन ब्याङ्किङ क्षेत्रमा भएका जुन जति पनि समस्याहरू छन् यो लकडाउनले गर्दाखेरि यो कोरोनाको प्रभावले ब्याङ्किङ क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ र आगामी आउने दिनमा के कसरी अगाडि बढ्नु उचित हुन्छ, त्यसै गरी पछिल्लो समयमा ब्याङ्कका कर्मचारीहरू जो पनि जति पनि विधामा छन् र केही कर्मचारीहरू कटौती गर्ने भन्ने विषय के
कतिको उचित हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जान निषेध गरेपछि जेठ 1 गतेदेखि लागू हुने गरी राष्ट्र बैंकले छुट्टै पासको जारी गरेको छ। त्यसैगरी आगामी जुन यो लकडाउन लम्बियो भने यो कोरोनाको संक्रमण फैलिँदै गयो भनेदेखि जुन अब आउने दिनहरूमा राष्ट्र बैंकले के कसरी अगाडि बढ्नुपर्छ र के कस्ता खालका नीतिहरू बनाउनुपर्छ, रणनीतिहरू बनाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। पुनः हामीसँग जोडिनु भएको छ केशव आचार्य, बैंक विश्लेषक। जुन बैंकहरूले चाहिँ उनीहरूलाई जुन युवा वर्गलाई लक्षित गरेर के कस्तो खालको राहत प्याकेज ल्याउनु पर्ने आवश्यक देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, अघि हाम्रो के कुरा भइरहेको थियो भने रेमिट्यान्स घट्यो भने बैंकको तरलतामा प्रभाव पर्छ भन्ने कुरा। र अब रेमिट्यान्स चाहिँ हामीले धेरै भर गर्न चाहिँ हामी सक्दैनौँ, किनभने अब तेल उत्पादक देशहरूको अवस्था खराब नाजुक अवस्थातिर उनीहरू जाँदैछ। त्यसैले अब भनौँ न, वर्षको हामी कहाँ 4-5 लाख नयाँ श्रमशक्ति बजारमा आउँछन् रोजगारीको खोजीमा। अब त्यसमध्येमा 1-1.5 लाख चाहिँ बाहिर जान्छन्। अब 1-1.5 लाख नेपाली अर्थतन्त्रले बेहोर्द होला, बाँकी बेरोजगारको अवस्था छ। अब त्यसमा बाहिर गएका मान्छेहरू पनि आइदिए भने यहाँ बेरोजगारीको एउटा ठुलो समस्या सिर्जना भएर आउँछ। अब त्यसलाई के गर्ने त भन्दाखेरि खास गरी सङ्घीय सरकारले चाहिँ अब स्किम बनाइदिनु पर्यो होइन। कस्तो कस्तो खालको स्किम बनायो भने हाम्रो नेपाली अर्थतन्त्रलाई राम्रो होला भनेर त्यो गर्नुको लागि अहिले पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरूले उनीहरूको क्षेत्रमा फर्केर आउने मान्छेहरूको एउटा लगत बनाउनु पर्यो, एउटा रेकर्ड बनाउनु पर्यो। त्यो रेकर्ड बनाएर उनीहरूले एउटा परिचय पनि दिनु पर्यो र त्यहाँ के लेखिदिनु पर्यो भने यो मान्छेले इजरायलमा कृषि पेसामा काम गरेर आएको छ र यो मान्छेले अब कतारमा अथवा साउदी अरेबियामा अथवा मलेसियामा त्यहाँ टेलिभिजन कारखानामा वा गाडी एसेम्बली गर्ने कारखानामा वा मोबाइल एसेम्बली गर्ने कारखानामा काम गरेर आएको छ। यो चाहिँ ठुलो ठुलो घरको चाहिँ निर्माण गर्ने, रङ लगाउने, इँटा लगाउने, सिकर्मी डकर्मीको सिप छ यो मान्छेसँग भन्ने। अब कसैले चाहिँ अब क्रेन चलाउन जाने होला, एक्सकाभेटर चलाउन जाने होला। हामीले एउटा लगत चाहिँ त्यहाँ बाहिरमा के कस्तो काम गरेर आएका कतिजना मान्छे उपलब्ध छन् र तिनीहरू कुन प्रदेशमा कुन पालिकामा बस्छन् भनेपछि त्यसरी फर्केर आउने ती युवाहरूलाई आफूले जे काम सिकेर आछन् त्यही व्यवसाय गर्नको लागि चाहिँ सरकारले व्यवस्था गरिदिनु पर्यो, कम्पनी खोलिदिनु पर्यो वा सहकारी खोलिदिनु पर्यो। उनीहरूलाई जग्गा छैन भने जग्गाको व्यवस्था गरिदिनु पर्यो। सरकारी ऐलानी जग्गा छ भने ऐलानी जग्गा मिलाइदिनु पर्यो। होइन भने निजी क्षेत्रबाट जग्गा चाहिँ लिजमा लिएर वा किनेर उनीहरूलाई आफ्नो व्यवसाय विस्तार गर्ने, व्यवसाय सञ्चालन गर्ने व्यवस्था सरकारले गरिदिनु पर्यो होइन। कृषिको अनुभव भएको मान्छेलाई कृषिमै लगाइदिने। अब भनौँ न, कतिपय मान्छे मैले देखिरहेको छु हाम्रो काठमाडौँमा, नेपालका अरू ठुल्ठुला सहरमा, खास गरी कोरियाबाट फर्केर आएका मान्छेहरूले चाहिँ धेरै जसो यो रेस्टुरेन्ट चलाएको देखिरहेको छु मैले। र इजरायलबाट फर्केर आउने मान्छेले आधुनिक खेती, टनेल फार्मिङ गरेर त्यस्तो खेती गरेको पनि मैले देखिरहेको छु। त्यसैले यो नयाँ नयाँ उनीहरूसँग भएको सिप पहिले जानकारी लिनु पर्यो, उनीहरूलाई एक ठाउँमा ल्याइदिनु पर्यो, कम्पनी दर्ता गरिदिनु पर्यो, अनि बजार कहाँ छ त्यो पनि सरकारले देखाइदिनु पर्यो र जहाँ काम गर्ने हो त्यहाँ चाहिँ सरकारले बाटोघाटो बनाइदिनु पर्यो, इन्टरनेट पुर्याइदिनु पर्यो, बिजुली पुर्याइदिनु पर्यो। अनि बल्ल त्यसपछि उनीहरूले आफ्नो क्रियाकलाप गर्न चाहिँ सक्छन्। होइन भने हामीले त्यसरी फर्केर आएको युवालाई हामीले उत्पादनमूलक काममा लगाउन सकेनौँ, उनीहरूलाई स्वरोजगार बनाउन सकेनौँ, व्यवसाय बनाउन सकेनौँ भने यहाँ फेरि भोलि सामाजिक आन्दोलन होला, अपराधहरू होला, राजनैतिक उथलपुथल होला होइन। त्यसैले यो अर्थतन्त्रलाई मजबुत बनाउनुको साथसाथै सामाजिक सौहार्दता राख्न, समाजमा अनुशासन अमन चयन कायम गर्न पनि
रोजगारी सिर्जना गर्न चाहिँ एकदम आवश्यक छ। र अहिले तत्कालको लागि पालिकाहरूले, किनभने सबै मान्छेले पहिले भेट्ने भनेको पालिका नै हो। सबभन्दा पहिले आफ्नो वडा सदस्यलाई भेट्छ, वडा सदस्यपछि उसले वडा अध्यक्षलाई भेट्छ, त्यसपछि यो मेयर उपमेयरहरूलाई भेट्छ होइन। त्यहाँ चाहिँ अब के काम छ, त्यहाँको विकास निर्माणको काम, कुलो बनाउनु पर्ने छ कि, स्कुल बनाउनु पर्ने छ कि, स्वास्थ्य चौकी बनाउनु पर्ने छ कि, बाटोघाटो बनाउनु पर्ने छ कि, अब बिजुलीको यो ट्रान्समिसन लाइन विस्तार गर्नुपर्ने छ कि, अब खानेपानीको पाइप बिछाउनु पर्ने छ कि, ढल बिछाउनु पर्ने छ कि, त्यस्तो काममा लगाएर सरकारले निर्धारण गरेको न्यूनतम ज्याला जति हो त्यो अनुसार उनीहरूलाई अहिले तत्कालको लागि चाहिँ त्यहाँ काम लगाउने। त्यो हो भने उनीहरूले आफूले कमाएको पैसाले उनीहरूले बजारमा किनेर खान्छन्। र अनि अलिक पछि चाहिँ पालिकाहरूले आफ्नो सबै लगत, अघि मैले भने जस्तो तयार पारेर उनीहरूको ज्ञान, उनीहरूको अनुभव, उनीहरूको सिप अनुसारको व्यवसाय चाहिँ उनीहरूलाई चलाउन चाहिँ दिनु पर्यो। जस्तै अब सरकारले के भनेको छ भने यो मध्य पहाडी राजमार्गमा 10-12वटा सहर, नयाँ सहर बनाउने भनेर भनेको छ। अब यो मध्य पहाडी मात्रै होइन, मध्य पहाडी, यो मदर भण्डारी राजमार्ग भन्ने, हुलाकी राजमार्ग भन्ने, त्यो र जुन यो उत्तर दक्षिणको करिडर, कोशी करिडर, कर्णाली करिडर, बिचको यो काली गण्डकी करिडर, त्यस्तो दुईटा जङ्सन पारेर, पूर्व पश्चिम र उत्तर दक्षिणको जङ्सन पारेर एउटा सरकारले एउटा राम्रो सहरीकरणको योजना, स्मार्ट सिटीको योजना यो सङ्घीय सरकारले, शहरी विकास मन्त्रालयले वा भौतिक योजना मन्त्रालयले त्यस्तो एउटा डिपिआर बनाइदियो, विस्तृत परियोजना प्रतिवेदन बनाइदियोस्। अनि त्यहाँ चाहिँ सहर बनाउन चाहिँ त्यसरी आएका मान्छेहरू जसलाई त्यो घर बनाउन आउँछ होइन, यो टेलिफोनको लाइन बिछाउन आउँछ, त्यस्तो मान्छेलाई त्यहाँ प्रयोग गर्यौँ भने एक त मुलुकमा पुँजी निर्माण पनि हुन्छ, दोस्रो कुरा उनीहरू स्व आर्जन पनि गर्छन् र मुलुकको आर्थिक दर पनि बढ्छ र यसले उनीहरूले आफ्नो बच्चा-बच्चीलाई पढाउने, शिक्षा, स्वास्थ्य राम्रोसँग बिहोर्न पनि सक्छन्। त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई सङ्गीता। हजुर, जस्तै हाल देखिएको, यहाँले भने जस्तै हाल देखिएको विषम परिस्थितिमा साना तथा मझौला उद्योगहरूलाई, जुन मध्यम स्तरका उद्योगहरूलाई, व्यवसायलाई जोगाउनका लागि चाहिँ सरकार तथा ब्याङ्कको अवधारणा कस्तो हुनु जुन आवश्यक देख्नुहुन्छ यहाँले? अब अहिले त कस्तो समस्या परेको छ भने, अब यो उद्योग भनेको जस्तै भनौँ न, अस्ति यो लकडाउन अहिले जुन धेरै कडाइ गर्यो, फेरि त्योभन्दा अगाडि चाहिँ 30-40 थरीका उद्योगहरू ल तिमीहरूले चलाउन पाउँछौ, विकास निर्माणका आयोजनाहरू सरकारले र निजी क्षेत्रले सञ्चालन गर्न पाउँछ भन्यो। ल अब सिमेन्ट उद्योग चाहिँ चलाउन पाउँछ भन्यो। तर सिमेन्ट उद्योग मात्रै चल्न दिएर भएन, सिमेन्ट उद्योगको लागि त्यहाँ चुनढुङ्गाहरू, खानीबाट चुनढुङ्गा ल्याउन दिनु पर्यो र सिमेन्ट उत्पादन भइसकेपछि उनीहरू कहाँ गोदाम त हुँदैन, उसले ठाउँ-ठाउँमा जहाँ सिमेन्टको पसल छ त्यहाँ लगिदिनु पर्यो। अब समस्या के छ भने, अब यो चुनढुङ्गा खानीमा जाँदाखेरि त्यहाँका स्थानीय मान्छेले विरोध गरिरहेछन्। यो ट्रक आउँदाखेरि हामीलाई यसले कोरोना लिएर आउँछ, यो ड्राइभरले कोरोना लिएर आउँछ, खलासीले कोरोना लिएर आउँछ, यो आउन नदिउँ भनेर एकातिर त्यो विरोध गरिरहेको अवस्था छ भने, अर्कोतिर अब पसलहरू, यो जुन सिमेन्टका पसलहरू हो, मैले एउटा उदाहरण दिएँ तपाईँलाई, खोल्न सक्दैन। त्यस्तै अब कसैको प्रेस छ अरे, एउटा प्रिन्टिङ प्रेस, किताब निकाल्ने, नोटबुक निकाल्ने, पेन्सिल निकाल्ने, ल उसले त उत्पादन त गर्यो तर उसको लागि कागज बाहिरबाट लिएर आउनु पर्यो, त्यो हार्ड होइन, त्यो कुट चाहिँ उसले बाहिरबाट लिएर आउनु पर्यो, त्यसको माथिको हाल्ने गाता उसले बाहिरबाट लिएर आउनु पर्यो, त्यो आउन पाउनु पर्यो र उसले त्यो किताबहरू, त्यस्तो कपीहरू निकालिसकेपछि स्टेसनरी पसलसम्म जाने उसलाई हुन दिनु पर्यो। ल तिमीहरूले प्रेस चलाउन पाउँछौ भन्दैमा प्रेस चाहिँ नचल्ने रहेछ। प्रेस मात्रै होइन, कुनै पनि व्यवसाय चाहिँ त्योसँग सम्बन्धित जम्मै चिज चलेन भने त्यो एउटा उद्योग मात्रै, एउटा व्यवसाय मात्रै
नचल्ने रहेछ। हजुर, अनि मलाई धन्यवाद यहाँलाई समय र संवादका लागि। अनिताजी, दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बैंक विश्लेषक केशव आचार्यजी हुनुहुन्थ्यो। उहाँले ब्याङ्किङ क्षेत्रमा भएका जुन देखिएका समस्याहरूको समाधान कसरी गर्न सकिन्छ, त्यसै गरी आगामी आउने दिनमा ब्याङ्किङ क्षेत्रलाई अगाडि बढाउनको लागि सम्बन्धित निकायहरूबाट के कस्ता खालका रणनीतिहरू हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिरहेका थियौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले जुन जति पनि यो ब्याङ्किङ क्षेत्रमा पारेको प्रभाव छ लकडाउनको कारणले, र ब्याङ्किङ क्षेत्रलाई मात्रै नभएर यसले सबै क्षेत्रमा यसको प्रभाव परेको नै छ। कोभिड-19ले पार्ने असर र त्यसको समाधानका लागि ऋणको ब्याज दरमा चाहिँ 2% छुट दिने जुन राष्ट्र ब्याङ्कको आह्वान थियो, निर्णयप्रति त्यो निर्णयप्रति चाहिँ ब्याङ्करहरूले अलिकति असहमत जनाएका हुन् कि भन्ने पनि देखिएको थियो। यस विषयमा अलिकति प्रश्न बनाइदिनुहोस्। नेपाल राष्ट्र ब्याङ्कले यो कोभिड-19 को प्रकोप नेपालमा पनि क्रमशः देखिन थालेपछि यसले हाम्रो आर्थिक गतिविधिहरू प्रभावित हुने, व्यवसायहरू प्रभावित हुने र अर्थतन्त्रका अधिकांश क्षेत्रहरू योबाट प्रभावित हुने देखिएपछि हामीले अर्थतन्त्रमा कसैलाई पनि यो अप्ठ्यारो महसुस नहोस्, मनोवैज्ञानिक त्रास सिर्जना नहोस् र विश्वासको वातावरण बनिराखोस् भनेर नेपाल राष्ट्र ब्याङ्कले यो बीचमा 2 पटक सर्कुलर जारी गर्यो। 2076 चैत 16 मा र त्यसै गरिकन 2077 वैशाख 16 मा सर्कुलर जारी गर्यो। र यहाँले जुन इङ्गित गर्नुभएको छ, यो 2% बिन्दुले के निश्चित क्षेत्रहरूलाई छोडिकन जुन यो अहिलेको असाधारण अवस्थामा पनि के हदसम्म नर्मल रूपमै चलिरहेका के व्यवसायहरू छन्, जस्तो ग्यास उत्पादन, त्यसै गरिकन खाद्यान्न प्रशोधन, तार बिक्री वितरण, औषधि बिक्री, इन्टरनेट सेवा, दूरसञ्चार सेवा लगायतका यी सेवाहरूलाई छोडिकन अरू सबै क्षेत्रमा यो चौमासको विशेष गरिकन वैशाखदेखि असारसम्मको ब्याज दरमा 2% बिन्दुले छुट दिने भनेर नेपाल राष्ट्र ब्याङ्कले वैशाख 16 गते परिपत्र बैङ्क वित्तीय संस्थाहरूलाई जारी गरेको थियो। र त्यसमा सबै बैङ्क वित्तीय संस्थाहरूलाई हामीले कन्भिन्स गरिसकेका छौँ र उहाँहरू पनि यो विषयमा कन्भिन्स हुनुहुन्छ। अहिलेको असाधारण परिस्थितिमा हामीले बुझ्नुपर्ने के हो त भन्नुहुन्छ भने हामीले व्यवसायीहरूको अथवा हामीले ऋणीहरूको विश्वासलाई जगाउन सक्यौँ भने उहाँहरू केही समयपछि 1-1.5 महिनापछि फेरि यो अवस्था भोलि नर्मल भइसकेपछि आफ्नो व्यवसाय सुचारू गर्नुहुन्छ र उहाँहरूले सहज रूपमा आफ्नो ऋणको सामा तथा ब्याज भुक्तानी गर्न सक्नुहुन्छ। त्यसैले अहिले उहाँहरूको मनोबल पनि जगाइदिनुपर्छ र वित्तीय क्षेत्र यद्यपि प्रभावित त हुन्छ, नहुने होइन, अहिले सबै क्षेत्र प्रभावित भइरहेछ। तर त्यो हुँदाहुँदै पनि वित्तीय क्षेत्रको अहिलेको अवस्थामा रेजिलियन्स के हदसम्म अलिक बढी छ र हामी करिबन 8 महिनासम्म नर्मल अवस्थामै गएका छौँ भनेर वित्तीय क्षेत्रलाई विशेष गरिकन ब्याङ्किङ क्षेत्रलाई यो सुविधा ऋणीहरूलाई दिनुहोस् भनेर हामीले भनेका थियौँ र उहाँहरूले यो कार्यान्वयनमा ल्याइसक्नु भएको छ। अब जहाँसम्म एउटा प्रश्न यहाँ के उठेर आउँछ त भन्दाखेरि ब्याङ्किङ क्षेत्रको नाफा ठुलो परिमाणमा घट्छ, यसले ब्याङ्कहरूका गतिविधिहरू प्रभावित हुन्छन् भन्दा हेर्दाखेरि हो केही हदसम्म प्रभावित हुन्छ। तर हामीले यसो सरसर्ती फिगर हेऱ्यौँ भने 2075-76 को उहाँहरूको 9 महिनाको जुन नाफा थियो, अहिले 76-77 को 9 महिनाको नाफा पनि त्यही हाराहारीमा देखिन्छ। अहिले सार्वजनिक भएका तथ्याङ्कहरूलाई हेर्दाखेरि 45 अर्ब गत आर्थिक वर्षको 9 महिनासम्म पनि वाणिज्य बैङ्कहरूको नाफा थियो भने अहिले वाणिज्य बैङ्कहरूको 76 चैतसम्मको नाफा पनि त्यही हाराहारीमा देखिन्छ। र त्यो बाहेक राष्ट्र ब्याङ्कले यो बिचमा के ब्याङ्कहरूलाई सहजीकरण गर्ने व्यवस्था पनि गरिदिएको छ। राष्ट्र ब्याङ्कले बैङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने अनिवार्य नगद मौद्दात अनुपात जुन छ त्यसलाई 4%बाट घटाएर 3%मा झार्यो। यसरी 3% बिन्दुमा त्यसलाई कायम गरिसकेपछि त्यो 1% बिन्दु बराबर करिब ब्याङ्किङ सिस्टममा थप 35 अर्ब तरलता प्रभाव हो। र यो बिचमा बैङ्क वित्तीय संस्थाहरूलाई नेपाल सरकारको सुरक्षण पक्षमा लगानी गर्ने अवसर पनि प्राप्त भएको छ। विशेष गरिकन 76 चैत मसान्तदेखि यो 77 वैशाखसम्म बैङ्क वित्तीय संस्थाहरूले 135 अर्ब बराबरको सरकारी सुरक्षण पक्षमा लगानी गर्न पाउनु भएको छ। यो बिचमा आइडल रहेको रकम जुन निष्क्रिय रहेको उहाँहरूको रकम थियो त्यसलाई उहाँहरूले सरकारी सुरक्षण पक्षमा लगानी गरिकन ब्याज आर्जन गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ। यसैले राष्ट्र ब्याङ्कले एकातिर CRR घटाउने र अर्कोतिर यही समयमा सरकारका सुरक्षण पत्रहरू जारी हुँदाखेरि ब्याङ्कहरूलाई केही हदसम्म त्योबाट आर्जन गर्ने अवसर प्राप्त भएको छ। दोस्रो
नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूलाई अप्ठ्यारो पर्दाखेरि नेपाल राष्ट्र बैंकमा आइकन जुन उहाँहरूले ऋण दिनुहुन्छ सामान्य भाषामा हामीले बुझ्दाखेरि तर जसलाई हामी एउटा स्ट्यान्डर्ड टर्मिनोलोजीमा त्यसलाई चाहिँ स्थायी तरलता सुविधा भनेर भन्छौँ। त्यो स्थायी तरलता सुविधा दर पनि हामीले 6%बाट घटाएर 5%मा ल्यायौँ र त्यसको उद्देश्य के छ त भनेर भन्दाखेरि बैंक वित्तीय संस्थाहरूलाई साधन परिचालनमा सहजीकरण हो र त्यसको माध्यमबाट उहाँहरूले ऋणीलाई केही हदसम्म ब्याज घटाउन पनि अहिलेको विशेष परिस्थितिमा सहयोग पुगोस् भन्ने हामीले गरेका छौँ र त्यसको कुरो बैंकहरूले आफैले पनि चैत मसान्तमा निक्षेपको ब्याज दर घटाइसक्नु भएको थियो। करिब 1% बिन्दुले उहाँहरूले निक्षेपको ब्याज घटाउनु भएको थियो र त्यो अवस्थामा हेर्दाखेरि राष्ट्र बैंकले जुन वैशाख 16 गते जारी गरेको सर्कुलर थियो यो कार्यान्वयन नहुनुपर्ने अथवा यो कार्यान्वयन नगर्नुपर्ने कुनै त्यसमा तर्क देखिरहेको थियो। अर्को महत्त्वपूर्ण कुरो के थियो भन्नुहुन्छ भने 77 असार मसान्तसम्म उहाँहरूले निक्षेपको भारित औसत ब्याज दर र कर्जाको भारित औसत ब्याज दर बीचको जुन फरक छ त्यो फरक 4.4% कायम गर्नुपर्ने व्यवस्था छ अहिलेको र त्यो अहिले 5% भन्दा केही माथि रहेको देखिन्थ्यो र त्यो व्यवस्था कार्यान्वयन गर्नका लागि पनि अहिलेको यो जुन राष्ट्र बैंकले उहाँहरूलाई एउटा अवसर पनि दिएको छ र यसले चाहिँ उहाँहरूलाई स्प्रेड असार मसान्तसम्म राष्ट्र बैंकले तोकेको सीमामा ल्याउने एउटा अवसर पनि प्राप्त भएको छ र अब मुख्य कुरो अहिलेको अवस्थामा यो विशेष परिस्थिति यो असाधारण परिस्थितिमा हामीले बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि हामी सबै एउटै ढुङ्गामा छौँ। त्यसैले हामी सबैले एकअर्कालाई आत्मविश्वास दिइकन एकअर्कामा विश्वास जगाइकन काम गऱ्यौँ भने फेरि केही समयपछि हाम्रो व्यवसाय निरन्तर रूपमा अगाडि बढ्छ र सुसञ्चालन हुन्छ। व्यवसाय राम्ररी सञ्चालन हुने बित्तिकै ऋणीहरूले पनि आफ्नो कर्जाको ब्याज तिर्न सक्नुहुन्छ र ब्याङ्कहरू पनि नियमित रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्नुहुन्छ भनेर यो सबै आकलन गरिकन नेपाल राष्ट्र बैंकले यो व्यवस्था ल्याएको छ। हजुर, जस्तै यहाँले भन्नुभयो कि जुन 2% ब्याज दिने जुन ब्याज छुट दिने भन्ने विषयमा तर कति उद्योगीहरूले चाहिँ 5% ब्याज कर्जा दिनु पर्यो भने उद्योगपति र व्यापारीहरूले भनिरहेका छन् भने राष्ट्र बैंकले ल्याएको यो 2% ब्याज छुट दिन नसकिने राष्ट्र बैंकले गलत नीति ल्याएको भन्ने कतिपय ब्याङ्करहरूको भनाइ पनि रहेको छ नि। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने वित्तीय क्षेत्र अथवा बैंकिङ क्षेत्र कसरी सञ्चालन हुन्छ त भनेर भन्दाखेरि निक्षेपकर्ताबाट रकम सङ्कलन गरिकन सर्वसाधारणको बचत ब्याङ्कमा निक्षेपको रूपमा रहेको हुन्छ र त्यो निक्षेप ब्याङ्कमा जम्मा हुनका लागि बचतकर्तालाई हामीले केही न केही इन्सेन्टिभ दिनुपर्ने हुन्छ। बचतकर्तालाई केही न केही प्रतिफल दिनुपर्ने हुन्छ र त्यो प्रतिफल भनेको के हो त भनेर भन्दाखेरि उसले प्राप्त गर्ने ब्याज हो र निक्षेपकर्तालाई हामीले असाध्य न्यून ब्याज दियौँ भने त्यो अवस्थामा मात्रै हामीले कर्जाको पनि ब्याज दर असाध्य तल झार्न सक्छौँ र त्यो अवस्थामा निक्षेपकर्तालाई हामीले अत्यन्त तल लगेर ब्याज दर दियौँ अथवा उनीहरूको प्रतिफल अत्यन्त न्यून भयो भने निक्षेपकर्ताले आफूले ब्याङ्कमा जम्मा गरेको पैसामा प्राप्त गर्ने ब्याज धेरै कम हुँदाखेरि मान्छेलाई बचत गर्न प्रोत्साहन हुँदैन र त्यो बचत नहुँदाखेरि फेरि अर्थतन्त्रमा साधन परिचालनको आधार हामीसित पर्याप्त हुँदैन। ब्याङ्कले गर्ने के हो त भनेर भन्दा निक्षेपकर्ताबाट निक्षेप सङ्कलन गर्छ, सर्वसाधारणबाट बचत सङ्कलन गर्छ र त्यो सङ्कलित बचतलाई फेरि उसले कर्जाको रूपमा लगानी गर्ने हो। त्यसो भएर अहिलेको अवस्थामा निक्षेपकर्ताले भारित औसत ब्याज दर प्राप्त गरिरहनु भएको छ करिब 6.8% र यो यसमा पनि फेरि कुनै सेभिङको 2-3% हुन सक्छ र फिक्स डिपोजिटको 8% को हाराहारीमा छ। अब यो ब्याज दरलाई हामीले धेरै तल लग्यौँ भने मात्रै कर्जाको ब्याज दर पनि धेरै तल घटाउन सक्छौँ। यसो गर्दाखेरि एकातिर सेभिङ परिचालन हुँदैन, बचत परिचालन हुँदैन, अर्कोतिर यसको सबभन्दा ठुलो मर्का कसलाई पर्छ भन्नुहुन्छ भने अर्थतन्त्रमा समाजमा हाम्रो मुलुकभित्र रहेका जो फिक्स्ड इन्कम ग्रुप हुन्छन् जस्तो कोही आफ्नो जबबाट रिटायर भएको हुन्छ, आफ्नो जागिरबाट सेवाबाट निवृत्त भएर आफूले प्राप्त गरेको केही उपदान हुनसक्छ, केही पेन्सन हुनसक्छ, त्यो ब्याङ्कमा जम्मा गर्नुहुन्छ र उहाँले चाहिँ 2-3 वर्षको मुद्दती निक्षेपमा राख्नुभएको हुनसक्छ। त्यसमा 8%, 9% ब्याज आर्जन हुन्छ र त्यसैको माध्यमबाट उहाँले खाने व्यवस्था हुन्छ र त्यस्तो अवस्थामा के हुन्छ त भनेर भन्दाखेरि त्यो व्यक्तिले अपेक्षित प्रतिफल प्राप्त नगर्दाखेरि भोलि उनीहरूको लिभिङ स्ट्यान्डर्ड पनि तल जाने डर हुन्छ। हजुर, जस्तै यो जुन छुट दिने कुरा छ ब्याज र अर्जनामा चाहिँ छुट वैशाख महिनाको लागि मात्रै हो कि अब यो लकडाउन लम्बिँदैछ, यो जतिसम्म लकडाउन लम्बिन्छ त्यो समयसम्मको लागि हो? यो अहिलेको व्यवस्था वैशाखदेखि असारसम्मको लागि हो। 2% छुट ब्याजमा दिने भन्ने व्यवस्था छ, 2% बिन्दुले छुट दिने भन्ने त्यो चाहिँ यो त्रैमासको लागि वैशाखदेखि असारसम्मको लागि यो लागू गरिएको।
हजुर, जस्तै अहिले बैंकको खराब जुन कर्जाको अवस्था चाहिँ के रहेको छ हामीलाई यो पनि जानकारी गराइदिनुस्। के भन्नुभयो? अहिले बैंकको खराब कर्जाको अवस्था चाहिँ के छ? अब अहिलेसम्म बैंकको यो निष्क्रिय कर्जा 2% बिन्दुभन्दा तल नै छ हामीले प्राप्त पछिल्लो तथ्याङ्कले आधार मान्दाखेरि। र हामी भोलि एउटा साधारण अवस्थामा फेरि नर्मल अवस्थामा व्यवसाय सञ्चालन हुने बित्तिकै हाम्रो निष्क्रिय कर्जा चाहिँ धेरै बढ्ने हुँदैन। तर स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय अभ्यासले के देखाउँछ त भनेर भन्दाखेरि यस्तो जटिल अवस्था हुँदाखेरि केही निष्क्रिय कर्जा बढ्ने सम्भावना जोखिम चाहिँ रहन्छ। त्यसो भएर पनि हामीले हाम्रा ऋणीहरूलाई विश्वास जगाइराख्ने र भोलि नर्मल अवस्था हुने बित्तिकै उहाँहरू व्यवसाय सञ्चालन गर्नुहुन्छ र त्यसले चाहिँ ब्याङ्कको कर्जा नियमित रूपमा उहाँले चुक्ता गर्न सक्नुभयो भने त्यति बेला निष्क्रिय कर्जाको त्यति ठुलो जोखिम चाहिँ हुँदैन। हजुर, जस्तै मैले एउटा यहाँलाई क्वेसन गर्न चाहे, राष्ट्र बैंकले असल ऋण लकडाउनका कारणले गर्दाखेरि भुक्तानी नभएर त्यसलाई अतिरिक्त प्रावधान गर्न नपर्ने व्यवस्था पनि गरिदिएको छ। तर बैंकरहरूले भविष्यमा एकैपटक जोखिम नहोस् भनेर अहिलेबाटै नउठेका ऋणको प्रावधान गर्न थालेका छन् भन्ने सुनिन्छ। यस विषयमा राष्ट्र बैंकले कसरी हेरिरहेको छ? यो स्वाभाविक रूपमा ब्याङ्कहरूले भोलि अहिले ठुलो मात्रामा आफ्नो प्रफिट देखाउने, नाफा देखाउने र त्यो भोलि चाहिँ कुनै समस्या आइपर्यो भने त्यो अहिले प्राप्त भएको नाफाबाट लाभांशको रूपमा वितरण गर्ने र पछि अप्ठ्यारो अवस्थामा आफूसित कुनै एउटा चाहिँ कफर नहुने अथवा कुनै चाहिँ आधार नहुने, त्यसका लागि बफर नहुने अवस्था भयो भने त्यसले समस्या सिर्जना गर्छ भनेर उहाँहरूले चाहिँ आफ्नो प्रोभिजनिङ पर्याप्त मात्रामा गर्नुहुन्छ भने त्यो स्वाभाविक हो। हजुर, जस्तै लकडाउनमा डिजिटल बैंकिङलाई अलिकति प्रभावकारी बनाइने जस्तो पनि सुन्नमा आएको थियो। लकडाउनले डिजिटल बैंकिङ र अरू सूचना प्रविधिका माध्यमबाट कस्तो कारोबार भएको छ अहिले? अब यो परिस्थितिमा यो असाधारण अवस्थामा हामीले सर्वसाधारणलाई सहज होस्, सकेसम्म ब्याङ्कको ढोकासम्म जानु नपरोस्, किनकि अहिलेको अवस्थामा ब्याङ्कहरू पनि सबै सञ्चालनमा ल्याउन गाह्रो हुन्छ, लकडाउन छ, हामीले स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने अवस्था छ। यसो भएर हामीले के प्राथमिकतामा राखेका थियौँ भनेर भन्दाखेरि डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ अथवा अरू कुनै हिसाबबाट आफ्ना डेबिट कार्ड, क्रेडिट कार्डहरूको सम्म प्रयोग गरिकन आफ्ना कारोबार गर्नुहोस् भनेर हामीले प्राथमिकतामा राखेका थियौँ। र यो बिचमा एउटा ब्याङ्कको डेबिट कार्ड कुनै अर्को ब्याङ्कको एटिएममा गएर उहाँहरूले पैसा झिक्नुहुन्छ भने पनि शुल्क नलाग्ने, त्यसै गरिकन मोबाइल ब्याङ्किङमा पनि कुनै शुल्क नलाग्ने र नेपाल राष्ट्र ब्याङ्कको रियल टाइम ग्रोस सेटलमेन्ट सिस्टम प्रणाली छ, त्यो प्रणालीमा पनि ब्याङ्कहरूको कारोबार हुँदाखेरि त्यसमा पनि शुल्क नलाग्ने गरिकन हामीले सकेसम्म यो अवधिमा मोबाइल ब्याङ्किङलाई प्रोत्साहित गर्ने अथवा डिजिटल ब्याङ्किङलाई प्रोत्साहित गर्ने किसिमका नीति निर्देशनहरू जारी गर्यौँ र त्यसमा स्वाभाविक रूपमा मान्छेहरूको अहिलेको प्रयोग उहाँहरूले त्यसको उपयोग बढाइरहनु भएको देखिन्छ। हजुर, जस्तै अहिलेको अवस्था हेर्ने हो भने रेमिट्यान्स पनि घटेको छ, उद्योग धन्दाहरू पनि बन्द छन्। यसले बैंकको तरलतामा चाहिँ कति असर पर्ला जस्तो लाग्छ यहाँलाई? अब अहिले हाम्रो तरलताको अवस्था सुविधाजनक छ। अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भने बैंक वित्तीय संस्थाहरूसँग करिब 40 अर्बको हाराहारीमा अधिक तरलता रहेको देखिन्छ। र अब भोलि हामी नर्मल अवस्थामा गइसकेपछि ब्याङ्कहरूले कर्जा प्रवाह बढाउनु पर्ने हुन्छ। स्वाभाविक रूपमा त्यति बेला कर्जाको माग बढ्छ र कर्जाको माग बढ्दाखेरि साधन परिचालनका दायरा पनि बढाउनु पर्ने हुन्छ। त्यही क्रममा हामीले के गर्यौँ त भन्नुहुन्छ भने यो वैशाख 16 को निर्देशनबाट पनि बैंक वित्तीय संस्थाहरूले 1 वर्ष अवधिभन्दा बढीको विदेशी मुद्राको निक्षेप अकाउन्ट उहाँहरूसँग छ भने त्यसलाई चाहिने उहाँहरूले 100% ऋणको रूपमा परिचालन गर्न सक्ने, त्यसै गरिकन नेपालीहरूको अथवा चाहिँ कुनै कसैको पनि 2 वर्षभन्दा बढी अवधिको मुद्दती निक्षेप छ भने त्यो रकम बराबरको पनि 100% उहाँहरूले कर्जाको रूपमा लगानी गर्न सक्ने भन्ने के एभेन्युजहरू हामीले खोलिरहेछौँ। जस्तो गत वर्षको यो आर्थिक वर्षकै मौद्रिक नीतिबाट हामीले के गर्यौँ त भनेर भन्दाखेरि डिबेन्चरको 100% उहाँहरूले सार्वजनिक निष्कासन गर्ने डिबेन्चरको 100% लगानी गर्न पाउने भन्ने व्यवस्था गर्यौँ। र भोलि कर्जाको माग बढ्दाखेरि त्यसपछि हाम्रा अन्य के नीतिगत व्यवस्थाहरूलाई पनि सहजीकरण गरिकन कसरी साधन परिचालन पर्याप्त मात्रामा अर्थतन्त्रमा गर्न सकिन्छ र त्यो साधन परिचालनको माध्यमबाट फेरि अर्थतन्त्रको विस्तारको दायरालाई फराकिलो बनाउने बाटोमा हामीले जानुपर्छ भन्ने कुरामा हामी पनि दृढ छौँ। त्यसका लागि साधन परिचालन पर्याप्त मात्रामा
गर्नका लागि हाम्रा अब आउने आगामी नीतिगत व्यवस्थाहरू पनि त्यतैतिर केन्द्रित हुन्छन्। विशेष गरिकन हाम्रो वार्षिक मौद्रिक नीति नेपाल सरकारको जेठ 15 मा बजेट आइसकेपछि वार्षिक मौद्रिक नीति आउँछ र त्यो वार्षिक मौद्रिक नीतिले पनि अर्थतन्त्रलाई एकातिर स्थायित्वमा राख्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने अबको समय स्वाभाविक रूपमा चुनौतीपूर्ण छ। र त्यो सँगसँगै भोलि यो अहिलेको जुन हेल्थ क्राइसिसको अवस्था जस्तो देखिरहेछ, हेल्थ सिक्युरिटीको कन्सर्न छ र यो स्वास्थ्य सुरक्षाको संवेदनशीलता के हदसम्म समाप्त भइसकेपछि, यो साम्य भइसकेपछि फेरि आर्थिक क्रियाकलापलाई विस्तार गर्नका लागि, आर्थिक क्रियाकलापलाई गतिशील बनाउनका लागि, साधन परिचालन पर्याप्त मात्रामा गराउनका लागि राष्ट्र ब्याङ्कले आफ्ना नीतिगत औजारहरू, आफ्ना पोलिसी टुल्सहरूलाई त्यो अनुसार उपयोग गर्छ। हजुर, जस्तै यो 19 कोभिडको प्रभाव लामो समयसम्म रहने देखिएको छ। राष्ट्र ब्याङ्कले जोखिम न्यूनीकरणका लागि के कस्ता अरू प्रावधानहरू ल्याउने योजना बनाएको छ? अब राष्ट्र ब्याङ्कले हेर्ने 3-4 महत्त्वपूर्ण पक्ष हेर्नुहोस्। राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो, राष्ट्र ब्याङ्क मौद्रिक नीति निर्माता पनि हो मुलुकमा। त्यसै गरिकन वित्तीय क्षेत्र स्थायित्वलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ र हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहेको विप्रेषण आप्रवाह प्रभावित हुने देखिएको छ, त्यो ठुलो जोखिम छ। त्यसैले हामीले बाह्य क्षेत्र सन्तुलन पनि कसरी कायम गर्ने भन्ने हाम्रो लागि त्यो महत्त्वपूर्ण विषय छ र यो सबै कुरालाई ध्यानमा राखिकन भोलि हामीले चाहिँ केही जस्तो आयातमा केही छनौट गर्नुपर्ने हुनसक्छ, केही विलासी वस्तुहरूको आयातमा नियन्त्रण गर्नुपर्ने हुनसक्छ। त्यसै गरिकन वित्तीय क्षेत्रबाट भोलि हुने थप करका प्रवाहलाई हामीले सम्भव भएसम्म हाम्रा प्राथमिकता प्राप्त क्षेत्रहरू, हाम्रो कृषि, ऊर्जा यी क्षेत्रमा प्रवाह गरिकन मुलुकलाई फुड सिक्युरिटीमा, इनर्जी सिक्युरिटीमा हामीले आत्मनिर्भर बनाउनु पर्ने बाटोमा लगानी गर्नुपर्ने हुन्छ। वित्तीय साधनको परिचालन गर्नुपर्ने हुन्छ र अहिलेको परिस्थितिले पनि त्यो आवश्यकता बोध अझ सबैलाई गराएको छ। र त्यो बाहेक अब हाम्रो भोलि असाधारण परिस्थितिमा यदि हामी चाहिँ भुक्तानी सन्तुलनमा अथवा शोधनान्तर स्थितिमा कुनै ठुलो दबाव आइपर्यो भने त्यति बेला वैदेशिक ऋण सहयोगको मात्रा अझ बढी परिचालन गर्ने र विशेष गरी अन्तर्राष्ट्रिय मुद्रा कोष जस्तो दार्शनिक निकायसँगको समन्वय र त्यो सहकार्यलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। हजुर, मैले अन्त्यमा यहाँलाई एउटा क्वेसन गर्न चाहे, सर्टकटमा एन्सर दिनुहोला। सबै पछिल्लो समयमा चाहिँ सबै ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। अहिले जुन जति पनि ब्याङ्कहरूले सार्वजनिक गरिसकेका छन् वित्तीय विवरण, तिनीहरूको अवस्था के कस्तो पाउनु भएको छ यहाँले? समग्रमा अहिले हेर्दाखेरि वाणिज्य ब्याङ्कहरूको नाफाको अवस्था चाहिँ कुनै ठुलो परिवर्तन देखिँदैन। गत वर्षको त्यही अवधिसँग तुलना गर्ने हो, गत आर्थिक वर्षको 9 महिनामा 45 अर्ब वाणिज्य ब्याङ्कहरूको नाफा देखिन्छ भने अहिले यो आर्थिक वर्षको 9 महिनामा पनि करिब 45 अर्ब नै नाफा देखिन्छ। र यसलाई चाहिँ प्रिसाइजली भन्दाखेरि, एक्ज्याक्टली भन्दाखेरि गत आर्थिक वर्षमा 45 अर्ब, आर्थिक वर्षको 9 महिनामा 45 अर्ब 25 करोड थियो भने यो आर्थिक वर्षको 9 महिनासम्ममा 44 अर्ब 60 करोड नाफा आर्जन भएको देखिन्छ। यसरी हेर्दा ठुलो प्रभाव अहिले नाफामा परेको छैन र अब यो स्वाभाविक रूपमा यस्तो अवस्थामा यो असाधारण परिस्थितिमा केही हदसम्म त अब कर्जा विस्तार प्रभावित भइसकेपछि उहाँहरूको ब्याज आम्दानी त प्रभावित हुने सम्भावना त रहन्छ नै। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टज्यू हुनुहुन्थ्यो। उहाँले जुन जति पनि ब्याङ्किङ क्षेत्रमा परेको असर रहेको छ, त्यसै गरी आगामी आउने दिनमा राष्ट्र ब्याङ्कले के कस्ता खालका नीतिहरू लिएर अगाडि बढ्नेछ लगायतका विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कोरोना भाइरसका कारण ब्याङ्किङ क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म सञ्चालनमा रहेका 27वटा वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण चाहिँ वितरण योग्य नाफा चाहिँ 60% घटेको छ भने कोरोना भाइरसको प्रभाव न्यूनीकरण गर्न सरकारले गत चैत्र 11 गतेदेखि गरेको लकडाउन र राष्ट्र ब्याङ्कले सामा ब्याज भुक्तानीमा दिएको छुटको असर ब्याङ्कहरूको वितरण योग्य नाफामा देखिएको कतिपय ब्याङ्करहरूको भनाइ पनि रहेको छ भने गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 30 अर्ब 26 करोड 45 लाख रुपैयाँ वितरण योग्य नाफा कमाएका ब्याङ्कहरूले चालु आर्थिक वर्षको सोही अवधिमा 12 अर्ब 64 लाख रुपैयाँ सीमित भएको छ भने हामीलाई
राष्ट्र बैंकका नेपाल राष्ट्र बैंकका प्रवक्ताले जानकारी गराएअनुसार खासै केही फरक नपाएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीले आज विशेष गरी यो आर्थिक समयमा यहाँहरूलाई बैंकिङ क्षेत्रमा पछिल्लो समयमा परेको प्रभाव के कस्तो रहेको छ र यसको समाधान कसरी हुन सक्छ लगायत आगामी आउने दिनमा नेपाल राष्ट्र बैंकले के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अहिलेलाई छोटो ब्रेक।